लाइक कतिजनाले फलो गर्नु भएको छ अनि स्टोरीमा साउट आउट दिनुभएको छ। दे गन विन 5000 रुपिस। म यी सेवामा तपाईँहरूलाई पैसा पठाइदिन्छु है। लाइक काइन्ड अफ गेमै हो भनौँ न, मलाई च्यालेन्ज गरेर क्या। अनि च्यालेन्ज एक्सेप्ट Hey guys, welcome back to my channel Arun Vlogs. Thousand years later. Hello and namaste from the top of the world. It's your favorite Arun Vlogs. होप सबैजना सन्चै हुनुहुन्छ होला है, मलाई पनि सन्चै छ। अनि आजको टपिकमा चाहिँ म राजकुमार थापा मगरको कन्ट्रोभर्सीको बारेमा कुरा गर्दैछु है। मतलब आफ्नो ओपिनियन दिँदैछु क्या। म चाहिँ कसैको सपोर्ट गरेको कसैलाई अनसपोर्ट गरेको होइन कि, यो जस्ट आफ्नो ओपिनियन दिँदैछु है। अब राजकुमार थापा मगर भनेको चाहिँ वान अफ द टप मोटो भ्लगर अफ नेपाल हो है, यो सबैलाई थाहा छँदैछ। अब त्यो ठाउँमा पुगिसकेपछि चाहिँ होइन, उसले पनि सोच विचार गरेर कन्टेन्ट लिएर आउनुपर्छ है। कन्ट्रोभर्सीमा अलिक फसिन्छ कि भन्ने आफूले सोच विचार गर्नै पर्छ उसले पनि। खासमा कुरा के हो भन्दा चाहिँ उसले चाहिँ आफ्नो गर्लफ्रेन्डको युट्युब च्यानलमा होइन एक हप्ताभित्र 10,000 सब्सक्राइबर कट्यो भने चाहिँ कुनै एउटा सब्सक्राइबरलाई 5,000 गिभअवे दिन्छु भनेर उसले डिल गरेको रहेछ होइन। आफ्नै च्यानलमा उसले त्यो भिडियो अपलोड गरेर राखेको रहेछ। अनि यही कुरामा चाहिँ अब पैसाले सब्सक्राइबर किन्ने होइन, पैसाले सब्सक्राइबर किन्न सकिन्छ सकिँदैन, यस्तो यो कुरामा चाहिँ अलिक कन्ट्रोभर्सी चलिरहेछ है यो सोसियल मिडियामा। खासमा सब्सक्राइब भनेको त कन्टेन्ट देखेर कन्टेन्ट मन पराएर गर्ने हो नि त होइन। उसले आफ्नो गर्लफ्रेन्डको च्यानलमा 2-3टा के अपलोड गरिदिएर होइन, के कन्टेन्ट बनाएर अपलोड गर्नु त सक्थ्यो। त्यो अपलोड गरेर होइन, अनि मेरो गर्लफ्रेन्डको च्यानलमा हेरिदिनुहोस्, अब कन्टेन्ट राम्रो लाग्यो भने चाहिँ मेरो गर्लफ्रेन्डलाई पनि सपोर्ट गरिदिनुहोस् भनेर यसरी राख्न सक्थ्यो होइन। मान्छेबाट मिस्टेक भइहाल्छ होइन, सानोतिनो गल्ती भइहाल्छ। यो सानोतिनो गल्तीलाई ठुलो बनाएर होइन, विभिन्न ट्रोल गराएर नराम्रो बनाइदिएर होइन, त्यसरी राख्न चाहिँ अलिकति गलतै लाग्छ मलाई होइन। मलाई मात्र होइन, यो मान्छेहरूलाई सबैलाई यो इम्प्रेसन त्यस्तै नै पर्छ। फेरि नेपालमा अलि यो ट्रोलिङको होइन अलिक बढी नै छ क्या। त्यो ट्रोलिङ बढी नै गर्छन्। खुट्टा तान्नेहरू धेरै देखिन्छन्, धेरै भेटिन्छन् होइन। खुट्टा तान्नेहरू आइरहन्छन्, मेहनतहरूको देख्न सक्दैनन् मान्छेहरूले होइन। नेपालमा यस्तै हो, बढी चाहिँ नेपालमा छ क्या। अब खासमा उसले त 5,000 नदिकन पनि होइन मेरो गर्लफ्रेन्डलाई सपोर्ट गरिदिनुहोस् भनेर राखेको भए पनि यत्तिकै सब्सक्राइबर गेन भइहाल्थ्यो होइन। उसको अहिले सब्सक्राइबर 3 लाख जति पुगिसकेको छ क्या अरे होइन। त्यो भनेको धेरै नै ठुलो माइलस्टोन हो क्या। आफूले मेहनत गरेर त्यहाँसम्म पुगेको छ होइन। अब पछाडि उसको अब खुट्टा तान्दैमा होइन, उसको ट्रोल गर्दैमा उसको लाइफमा केही नेगेटिभ इम्प्याक्ट आउँदैन कि होइन। उसको झन् अपलिफ्टै हुन्छ क्या। यो भने चाहिँ उसको अपलिफ्टै हो। मैले धेरै ट्रोलिङ देखेँ यो सोसियल मिडियामा है। सो यस्तो चाहिँ यो चाहिँ बन्द गरिदिउँ है, स्टप गरिदिउँ यसलाई चाहिँ। यसरी अन्नेसेसरी ट्रोलिङ गरेर होइन अरूलाई हर्ट गरिदिनु हुँदैन होइन। त्यो राम्रो काम होइन, राम्रो बानी होइन। Say no to unnecessary trolling. No, God, please, no, no. यो युट्युब कम्युनिटीलाई चाहिँ अब नेपाली पोलिटिक्स जस्तो नबनाइदिउँ है साथीहरू। सबैजना मिलेर जाउँ, एकअर्कालाई सपोर्ट गरेर जाउँ होइन। एकअर्काको खुट्टा तान्ने काम होइन, अरूलाई खसाल्ने काम होइन, त्यस्तो नगरौँ। सबै एकअर्कालाई सपोर्ट गर्दै जाउँ यो युट्युब कम्युनिटीलाई होइन। नेपाली युट्युब कम्युनिटीलाई चाहिँ अलि अझै ग्रोथ गरौँ, हामीले आफूले डेभलप गर्ने हो होइन। यसो नाना थरी यो गरेर होइन, ट्रोलिङ गरेर अरूलाई गिराएर नराम्रो गराएर यस्तो यो केही राम्रो हुनेवाला छैन होइन। नेपालमा धेरै राम्रो राम्रो मोटो भ्लगरहरू हुनुहुन्छ होइन, उहाँलाई सपोर्ट गरिदिनु पऱ्यो। धेरै मेहनत गरेर आउनु भएको हुन्छ होइन। 3-4 वर्ष भइसकेको हुन्छ मेहनत गरिरहेको। अब 3-4 वर्ष लागेको हुन्छ क्या त्यति 17-18 हजार गेन गर्न होइन। अब राजकुमार थापा मगरको गर्लफ्रेन्डको च्यानलमा चाहिँ 1-2 दिनभित्रमै 17-18 हजार त्यस्तो सब्सक्राइबर गेन भइसकेको थियो क्या। अनि त्यस्तो देख्दा चाहिँ अब हामी जस्तो यो मेहनत गरिरहेको स्ट्रगल गरिरहेको मोटो भ्लगरहरूलाई चाहिँ होइन अलि डिमोटिभेट फिल हुने रहेछ क्या। अब जुन च्यानलमा चाहिँ कन्टेन्ट नै छैन त्यो च्यानलमा 2-3 दिनमै 17-18 हजार सब्सक्राइबर गेन हुनु भनेको त होइन। अब यो स्ट्रगल गरिरहेको मोटो भ्लगरहरूलाई त डिमोटिभेट फिल हुन्छ होइन। सो है सबैजनाले एकअर्कालाई सपोर्ट गरिदिँदै जाउँ, कसैले कसैलाई
ट्रोल नगरौँ, नराम्रो नगरौँ होइन, सपोर्ट गर्दै मिल्दै जाउँ होइन। यो हाम्रो नेपाली युट्युब कम्युनिटीलाई चाहिँ हामीले आफैले डेभलप गर्नुपर्छ है साथीहरू। सकेसम्म पोजिटिभिटी फैलाउँ है, नेगेटिभिटी नफैलाउँ, पोजिटिभिटी बी पोजिटिभ होइन। मेरो त ब्लड ग्रुप नै पोजिटिभ हो, सो अलवेज बी पोजिटिभ म चाहिँ होइन। सो साथीहरू तपाईँहरू पनि अलवेज बी पोजिटिभ। अहिलेको समयमा चाहिँ कोरोना पोजिटिभ नदेखियोस् है, नत्र अरू हाम्रो बिहेभियर, हाम्रो यो एटिट्युड सबै पोजिटिभै राख्नुपर्छ हामीले है साथीहरू। यो भिडियो पनि पहिलाकै हो होइन, लकडाउनभन्दा यो सेकेन्ड लकडाउनभन्दा अगाडिकै हो। यो बेला चाहिँ म कलेज जाँदै थिएँ, प्र्याक्टिकल एक्जाम थियो होइन, त्यही दिन जानु लागेको थिएँ म। अब अहिले यो लकडाउनमा केही छैन नि त अब कन्टेन्टहरू, अनि त्यही भएर पहिलाकैलाई एडिट गरेर राख्नुपर्ने भइरहेछ। त्यस्तो कतै निस्किन पाएको छैन, कतै घुम्न गएको छैन है। अनि थ्याङ्क यू भेरी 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 मच है मेरो सपोर्टर्सहरूलाई चाहिँ, मलाई सपोर्ट गर्नेहरूलाई धेरै धन्यवाद होइन। मेरो च्यानल 6-7 महिनामै मोनिटाइज भएको थियो, एकदम धेरै धन्यवाद छ है। यस्तै गरी सपोर्ट गरिदिँदै जाउँ, माया देखाउँदै जाउँ है साथीहरू। मैले चाहिँ त्यति खासमा राम्रो त्यस्तो कन्टेन्ट लिएर पाएको थिइनँ है, किनभने मेरो एक्जाम चलिरहेको थियो, त्यो लकडाउनको बेलामै हो मैले अलिक बढी लागेको यो युट्युबमा होइन। त्यति बेला चाहिँ अब एक्जाम चलिरहे पनि मैले बोर्ड एक्जामहरू चलिरहेको थियो क्या, 3-4वटै एक्जाम सक्यो होला होइन। अनि त्यो बेला पनि मैले चाहिँ अब अपलोड गर्न छोडिनँ होइन। जे जस्तो हुन्थ्यो, जे जस्तो कन्टेन्ट थियो पहिलाको भिडियोहरू होइन, त्यसलाई सेभ गरेर पनि राखेँ। अनि जे जस्तो बन्थ्यो त्यही अलिअलि पारामा बनाएर राखेँ होइन। त्यसबाटै अब सपोर्टरहरूले सपोर्ट दिनुभयो, मलाई माया देखाउनु भयो होइन, धेरै धन्यवाद छ त्यसको लागि। भ्लगिङ गर्न धेरै गाह्रो छ है, सो त्यही भएर अनि यो अरूलाई ट्रोलिङ गरेर त्यो मेहनत गरिरहेको मान्छेलाई होइन, ट्रोलिङ गरेर ओरेर त्यसरी केही फाइदा छैन क्या। पछि अब त्यो ठाउँमा हामी पनि हुनसक्छौँ होइन, त्यो सोचिदिनुपर्छ है साथीहरू। मैले भर्खर स्टार्ट गरेँ पनि होइन, मलाई अब अहिले नै मतलब यति डिफिकल्ट भइसकेको छ, मतलब अलिक गाह्रै काम हो क्या। अब भिडियो बनाउनु पऱ्यो, त्यसलाई अब पछि आएर एडिट गर्नु पऱ्यो होइन। अब एडभेन्चरस ठाउँमा घुम्न जाने भने त्यो त छँदैछ, त्यो गरिराख्नु परिहाल्यो होइन। धेरै गाह्रो छ भ्लगिङ गर्नलाई होइन। मैले पहिलाको भिडियोमा चाहिँ तपाईँसँग प्यासन छ होइन भने चाहिँ आउनुहोस् पनि भनेको हो है। अब त्यो आफूसँग प्यासन छ भने एकदम राम्रो पनि हो होइन। अब तर गाह्रो चाहिँ एकदम गाह्रो कुरा हो होइन, सोचेको जस्तो हुँदैन, आफूले देखेको जस्तो सजिलो हुँदैन होइन, एकदम गाह्रो छ। सो रेस्पेक्ट एभ्री मोटो भ्लगर्स है, सबैले आफ्नो मेहनत गरेर आउँछन्, एभ्री मोटो भ्लगर्स, एभ्री भ्लगर्स है। योभन्दा अगाडिको भिडियोमा चाहिँ म थोरै बिरामी थिएँ क्या, त्यही पनि मैले बनाएँ, कन्टेन्ट त लिएर पर्ने थियो है। सो बिरामी भए पनि मैले आफ्नो बनाएँ होइन भिडियो, तर त्यसमा भोइस पनि सानो आएको छ, तपाईँ देख्दाखेरि पनि अलिक बिरामी टाइपको देखिन्छ होइन। त्यो अलिक बिरामी थिएँ क्या म, तपाईँहरूले देख्न सक्नुहुन्छ है। अनि त्यो भिडियोलाई त्यति माया देखाइदिनु भयो है, त्यसको लागि धेरै धन्यवाद छ साथीहरू। म चाहिँ अनि गोर्खाली राइडर दाइको है, यो म एमआरबी दाइको भ्लगहरू हेरेर हुन्छु, मेरो बेस्ट हो क्या, आई रेस्पेक्ट देम है। अनि उत्सव भ्लग पनि मलाई मनपर्छ, ऊ पनि बेस्ट लाग्छ मलाई है, राम्रो ग्रोथ गरिरहेछ उसको च्यानल पनि है। राइडर्स भ्लग यस्तो यो राम्रो युट्युबरहरूलाई सपोर्ट गरिदिनु पऱ्यो अडियन्सहरूले है, तपाईँहरूले सपोर्ट गरिदिनु पऱ्यो, हामीले सपोर्ट गरिदिनु पऱ्यो। अहिले चाहिँ आइएम राइडिङ इन धापेखेल रोड होइन, बाटो चाहिँ अलिक साँगुरो छ क्या। अब कहिले बनाउँछ यहाँको बाटो, बस यसरी आइरहेको हुन्छ, बाटो यति सानो छ, फेरि पेलेर ल्याउँछ क्या गाडीहरूले, यो बाटोमा चाहिँ अति पेल्छ क्या गाडीहरूले होइन, बाइकहरूलाई अति पेल्छ क्या यो बाटोमा। साथीहरू मैले चाहिँ के कस्तो कन्टेन्ट लिएर आउँदा ठिक होला होइन, त्यो चाहिँ अब कमेन्ट गरिदिनु सक्नुहुन्छ। अब यो लकडाउनमा होइन के कस्तो कन्टेन्ट लिएर आउँ। म चाहिँ एउटा अब नेक्स्ट कन्टेन्ट चाहिँ युट्युब मोनिटाइज कसरी गर्ने होइन, अब 1000 सब्सक्राइबर र 4000 वाच टाइम कम्प्लिट भइसकेपछि चाहिँ फर्दर स्टेप के हो त्यसको होइन, कसरी त्यसलाई एप्लाई गर्ने, कसरी मोनिटाइज गर्ने, त्यो स्टेप्सहरू त्यसको बारेमा डिस्क्राइब गर्नु, त्यसको बारेमा बुझाउँ भनेर एउटा बनाउँछु भन्ने प्लान गरेर मैले बनाएको छु भिडियो चाहिँ। अब त्यसलाई एडिट गर्न बाँकी छ होइन। साथीहरू त्यो राखौँ कि नराखौँ जस्ट कमेन्ट डाउन बिलो है, बोलेको कस्तो छ के छ होइन, मलाई थाहा छैन, कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ कमेन्ट गरिदिनु होला साथीहरू है, फिडब्याक दिनुहोस् होला कमेन्ट बक्समा। म
त्यस्तो प्रोफेसनल होइन त्यस्तो म्याच्योर भइसकेको छैन यो युट्युब कन्टेन्टको लागि। अझ तपाईँहरूले सजेस्ट पनि गर्न सक्नुहुन्छ के कस्तो गर्नुपर्छ कि कस्तो लिएर ठिक होला कन्टेन्ट होइन। त्यति गरिदिँदा पनि जस्ट हेल्प हुन्छ मलाई होइन। आफ्नो च्यानल ग्रोथ गराउनलाई पनि हेल्प हुन्छ, आफ्नो कन्टेन्टलाई हेल्प हुन्छ होइन। अब यो भ्युजको लागि भनेर मात्रै पनि हुँदैन, आफ्नो एउटा मेमोरी हुन्छ होइन, आफ्नो मेमोरी हुन्छ पछिसम्मलाई होइन। भ्युज भन्ने मात्र पनि हुँदैन क्या। चाहिँ यस्तो खाल्टो छ, खत्तम छ क्या यहाँको फेरि बाटो है। नेपालको बाटोको अवस्था चाहिँ मेनली यस्तै छ क्या मोस्ट अफ द ठाउँमा होइन। लुकिङ फरवर्ड फर प्रोपर मेन्टेनेन्स अफ दिस रोड। त्यसरी बिचबिचबाट हिँडिदिनुहुन्छ मान्छेहरू है, त्यस्तो चाहिँ नगरिदिनु होला। नेपालमा चाहिँ यो बाइकको प्यासन बवालै छ है। यस्तो महँगो छ, अरू देशको भन्दा यस्तो महँगो हुँदा पनि नेपाल भनेको त जे सब त्यस्तो धनी देश पनि होइन नि त। त्यही पनि बाइक भनेको सबै प्रायः मान्छेसँग सबैसँग छ होइन। महँगो बाइक पनि लिइरहेको हुन्छन् होइन। अब त्यही भएर प्यासन चाहिँ अति छ होइन। प्यासन छ तर अब बाटो हेऱ्यो भने यस्तो छ, बाइक अलिक कुदाउने त्यस्तो लागेको छैन। साथीहरू सेफसँग चलाउनुहोस् है, बाटो हेरेर चलाउनुहोस्। धेरै एक्सिडेन्टहरू पर्छ हाम्रो नेपालमा र बाटो अलिक खराबको कारणले गर्दाखेरि। सो राइड सेफ गाइज, राइड हार्ड बट राइड सेफ है गाइज। वी आर अल्सो राइडिङ सेफ एट तापेल रोड नियर जेम्स स्कुल। धुलोले पनि अति गरेको छ नेपालमा है। सो वी हेभ टु कन्ट्रोल दिस पोल्युसन अल्सो है साथीहरू। हामी आफू हेल्दी हुनको लागि आफू वरिपरि पनि हेल्दी नै राख्नुपर्छ, सफा नै राख्नुपर्छ साथीहरू है। गाइज डु फलो मी अन इन्स्टाग्राम, फेसबुक पेज है। आई विल प्रोभाइड लिङ्क अन डिस्क्रिप्सन बिलो। साथीहरू तपाईँहरू पनि घर बसी कमाउन सक्नुहुन्छ है। म चाहिँ त्यो एपको लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु। डिस्प्ले हो त्यो एपको नेम चाहिँ, अहिले चेन्ज भएको छ। त्यसमा गर्नुपर्ने केही होइन, फेसबुक र इन्स्टाग्राम जस्तै गरी आफ्नो पोस्ट भिडियो फोटोहरू राख्ने हो होइन। अनि त्यसैबाट सपोर्ट लिने कमाउने हो होइन। रिफरल कोड चाहिँ अरुण ब्लग 64 राख्नुहोस् होला होइन। त्यसबाट तपाईँलाई पनि बोनस आउँछ, मलाई पनि आउँछ। थ्याङ्क यू सो मच गाइज। मेरो यहाँ हल्का रेस पर्छ है थोरै। म आफ्नै तालले गइरहेको थिएँ होइन। अगाडि चाहिँ अमिस पनि गइरहेछ, यो चाहिँ अननोन हो। अब आउँछ है 220 राइडर आयो, क्रस गरेर गयो। इट्स माई टर्न। सकेसम्म चाहिँ यस्तो ड्र्याग रेसहरू नगरेकै राम्रो होइन। जस्तो बाटो हेरेर सिचुएसन कन्डिसन हेरेर पनि गर्न सकिन्छ होइन। तर एकदम सेफमा है साथीहरू। अहिले चाहिँ हामी सातो बाटो चोक आइपुग्न लाग्यौँ साथीहरू। त्यो मोटो भ्लगिङ एसेसरिजहरू चाहिँ यहाँ अगाडि पाइन्छ टिन नेपालमा। सुमेरु मार्टभित्र छ त्यो टिन नेपाल चाहिँ। त्यहाँ गएर तपाईँहरू बुझ्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ होइन। एसेसरिजहरू मोटो भ्लगिङ एसेसरिजहरू पाइन्छ त्यहाँ। यही गेटबाट छिर्ने हो सुमेरु मार्ट, यहीँबाट छिर्ने हो लेफ्टबाट। सो वी आर एट द एन्ड अफ द भिडियो गाइज। तपाईँहरूलाई कस्तो लाग्यो होइन, लाइक गरिदिनुहोस् भिडियोलाई अनि सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। थ्याङ्क यू गाइज।